प्रधानमन्त्रीको सचिवालयद्वारा सरकारका 2 महिने उपलब्धि सार्वजनिक। एमसिसीमा राष्ट्रिय सहमतिको पहलदेखि महामारी नियन्त्रणको कदम समावेश। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले कामको फेहरिस्त सार्वजनिक गरेको छ। सरकार गठन भएको 2 महिनाभन्दा धेरै समयसम्म पनि मन्त्री परिषद विस्तार गर्न समेत नसकेको भन्दै आलोचना भइरहेको समयमा सचिवालयले सरकारले गरेका महत्त्वपूर्ण 15वटा कामको सूची सार्वजनिक गरेको हो। कोरोना महामारी नियन्त्रणलाई उच्च प्राथमिकता, एकै दिन 3 लाख मात्रासम्म कोरोना विरुद्धको खोप दिइएको, 18 वर्ष मुनिका बालबालिकालाई 40 लाख मात्रा मोडर्नाको खोप ल्याउने विषय टुङ्ग्याएको, बाढी र पहिरो पीडितको उद्धार, राहत र पुनर्स्थापनालाई तीव्रता दिइएको विषय उपलब्धिमा समेटिएको छ। एमसिसीमा राष्ट्रिय सहमति निर्माणको पहल र प्रमुख प्रतिपक्षी दललाई विश्वासमा लिन अनौपचारिक छलफल तथा संवाद गरिएको विषय पनि उपलब्धिमा उल्लेख छ। यस्तै कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि विशेष प्याकेज ल्याएको, सरकारी कर्मचारीको तलब बढाएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 रुपैयाँ दिने निर्णय भएको, 5 लाख गरिब परिवारलाई मासिक 10,000 रुपैयाँ दिने निर्णय पनि सूचीमा उल्लेख छ। त्यस्तै त्रिचन्द्र र घण्टाघर पुनर्निर्माणको निर्णयलाई उपलब्धिमा राखिएको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङ र योजना आयोगमा विश्व पौडेलको नियुक्तिलाई पनि 2 महिनाको उपलब्धिको रूपमा सार्वजनिक गरिएको छ। काठमाडौँका 10 ठाउँमा सस्तोमा भोजनको व्यवस्था गरिएको, विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन हुने विषय पनि 15वटा कामको सूचीमा समावेश छ। राजधानीका 10 ठाउँमा सस्तोमा भोजनको व्यवस्था गरिएको र भूमि आयोगको गठन पनि सरकारले सार्वजनिक गरेका कामको सूचीमा छ। सरकारले खर्बौं रुपैयाँ चलखेल गरेर करका दरहरू हेरफेर गरेको एमाले अध्यक्ष ओलीको आरोप। चुनावपछि गठबन्धन बिलाएर जाने दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले खर्बौं रुपैयाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको बताएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले सेटिङमा भन्सार छुट दिने गरेर अर्बौंको खेल गरेको बताएका हुन्। सरकारले सेटिङमा अर्बौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको उनले बताए। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उनले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गरे। आज देखिन थालेको छ सोझै सेटिङमा कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौंको खेल भइसक्यो। कसरी यति बेर यो बीचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौं मात्रै होइन यो खरबौंको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन्, यो सेटिङ भयो, सञ्चार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। अध्यक्ष ओलीले सत्ता गठबन्धन फ्रिजबाट निकालिएका आइसका डल्ला जस्तै भएको टिप्पणी गरे। चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै उनले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै पग्लिने बताए। कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईँहरूलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन, यो फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिएर जान्छ। अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन दिए। जुन पार्टीको सरकार भए पनि कर्मचारीहरूले आफ्नो कर्तव्य, नियम, कानुनको परिधिभित्र रहेर सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उनले बताए। हाम्रो काम देशको सेवा गर्ने हो, जनताको सेवा गर्ने हो, कर्तव्यनिष्ठ भएर सेवा गर्ने हो। त्यसकारण कुन सरकार छ भन्ने कुरा होइन, आफ्नो कर्तव्य, नियम कानुन, बमोजिम नियम कानुनको परिधिभित्र रहेर आफ्नो कर्तव्य जुनसुकै सरकार आओस्
तपाईहरूले सक्रियताका साथ निर्वाह गर्नुपर्छ। सरकारलाई असहयोग गर्ने होइन। सरकारलाई असहयोग गर्ने भनेको काम नगर्ने हो। काम नगर्ने भनेको देश विकासलाई अझ पछाडि पार्ने हो। यो बुद्धि त काङ्ग्रेस र माओवादी केन्द्रको जस्तो भएन। यस्तो बुद्धिका पछाडि लाग्नु हुँदैन। कर्मचारीहरूले कुनै पार्टीको सदस्य नभएर राष्ट्रको सेवकको रूपमा सेवा पुर्याउनु पर्ने उनले बताए। सेवाग्राहीको सेवा पाउने अधिकार भएकाले कर्मचारीको सेवा दिनुपर्ने कर्तव्य ठानेर काम गर्न उनले आग्रह गरे। उनले कर्मचारी भ्रष्टाचारको विरोधी र स्वच्छताको प्रतीक हुनुपर्ने पनि बताए। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एमालेबाट चोइटिएर गएकाहरू समाप्त हुने बताएका छन्। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव पोखरेलले एमालेबाट चोइटिएर जानेहरूको भविष्य नभएको बताए। उनले एमालेको चरित्र विभाजन र विखण्डन नभई एकताको पक्ष पोषण गर्ने रहेको उल्लेख गर्दै विगतमा भएको विभाजन पनि नटिकेको बताए। विभाजनको भविष्य अन्धकार रहेको र विभाजन धेरै नटिकेर समाप्त हुने उनले बताए। अहिले देखा परेको नकारात्मक धार, को नेता गए, को नेताहरू चोइटिएर गए, त्यो छोडिदिनुहोस्। म एउटा कुरा भन्न चाहन्छु, त्यो नकारात्मक धार वास्तवमा विग्रहको धार, विभाजनको धार, त्यो सकिनेछ, समाप्त हुनेछ। त्यसको भविष्य छैन, त्यो अन्त हुनेछ भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। किनभने हाम्रो एउटा चरित्र के भएको छ भने नेकपा एमालेले बोकेको चरित्र भनेको एकताको पक्ष पोषण गर्ने, विभाजन होइन, विखण्डन होइन, एकताको पक्षमा दृढतापूर्वक उभिने नेकपा एमालेको चरित्र हो। त्यसकारणले विभाजित भएर जानेहरू, चोइटिएर जानेहरू ती रहने छैनन्, ती समाप्त हुनेछन्। हिजोदेखिका सबै कुराहरू हामी सम्झना गरौँ। विभाजन टिकेन, विभाजन थामिएन, विभाजनको भविष्य अन्धकार थियो, अहिले पनि अन्धकार छ, त्यो टिक्दैन, त्यो समाप्त हुन्छ भन्ने कुरा बुझ्नुपर्ने जरुरत छ। यो राष्ट्रिय आवश्यकतालाई व्यवस्था गरेर जुन एउटा गलत कर्म भएको छ त्यसको अन्त हुनु स्वाभाविक हो। कार्यक्रममा बोल्दै एमाले स्थायी कमिटी सदस्य रामबहादुर थापाले निजामती सेवामा भ्रष्टाचार मौलाएको भन्दै निजामती सेवाभित्र शुद्धिकरण आवश्यक रहेको बताए। उनले भ्रष्टाचारको अन्त्य नगरी देशलाई समृद्ध बनाउन नसकिने धारणा व्यक्त गरे। उनले कर्मचारीहरूले आफ्नो जिम्मेवारीप्रति उदासीन हुने हो भने देशको विकास नहुने बताए। प्रशासनबाट, निजामती कर्मचारीबाट सरकार सञ्चालनमा भ्रष्टाचारलाई उन्मूलन गर्न जरुरी छ। भ्रष्टाचारको अन्त्य नगरिकन, त्यसलाई नियन्त्रण नगरिकन देशलाई समृद्ध बनाउन सकिँदैन। त्यसकारणले भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान निजामती कर्मचारी सङ्गठनले चलाउन जरुरी छ। थुप्रै प्रश्नहरू अहिले पनि उठेका छन् प्रशासनको उसमा कि नेपाल भ्रष्टाचारको मामिलामा चाहिँ एकदम अग्रस्थानमा आउँछ। नेपालको प्रगति हुन नसक्नुको कारण, नेपालमा समृद्धि हुन नसक्नुको एउटा कारण विश्लेषकहरूको चाहिँ के निष्कर्ष भने नेपालमा भ्रष्टाचार छ। भ्रष्टाचारलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ, हामीले भ्रष्टाचारलाई उन्मूलन गर्न सकेका छैनौँ। त्यसकारणले भ्रष्टाचारको विरुद्ध चाहिँ एउटा नयाँ अभियान सञ्चालन नगरिकन चाहिँ नेपाललाई हामीले समृद्ध गर्न सक्दैनौँ। उनले प्रशासन सञ्चालनको कार्यशैलीमा आमूल परिवर्तन गर्नुपर्ने पनि बताए। प्रशासनलाई उच्च प्रविधिहरूसँग जोड्दै आधुनिकीकरण गर्न जरुरी रहेको उनको भनाइ छ। सत्तारूढ दल जसपाले संविधान दिवसको सरकारी कार्यक्रम बहिष्कार गर्ने, देशभर विरोधका कार्यक्रम गर्न आह्वान। जनता समाजवादी पार्टी जसपाले सरकारले घोषणा गरेको संविधान दिवस कार्यक्रममा भाग नलिने घोषणा गरेको छ। संविधानको धेरै धाराहरूमा विभेदकारी प्रावधानहरू राखिएको भन्दै जसपाले दिवस नमनाउने र विरोध गर्ने जनाएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा शनिबार जसपा अध्यक्ष उपेन्द्र यादवले एक प्रेस विज्ञप्ति जारी गर्दै संविधान दिवसमा सहभागी नहुने जनाएका हुन्। बरु यसको विरोध गर्ने जसपाले जनाएको छ। त्यसका लागि देशका प्रमुख शहरहरूमा दबावमूलक कार्यक्रम गरिने जसपाले बताएको छ। सत्तारूढ दल
दलका नेता यादवले संविधानमा संघीयता, समावेशी लोकतन्त्र, राष्ट्रिय पहिचानको मान्यता, स्वशासन र स्वायत्तता, समानुपातिक समावेशीकरण लगायतका प्रावधानहरू अधुरो र अपूर्ण रहेको जनाएका छन्। नेपालको संविधान 2072 ले मधेसी, आदिवासी जनजाति, दलित, शिल्पी, महिला, खस, मुस्लिम, थारू, अल्पसंख्यक समुदायका साथै उत्पीडित जनजाति एवं समुदायले उठाउँदै आएका राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न नसकेको जसपाले जनाएको छ। यता जसपाबाटै विभाजित भएर बनेको लोकतान्त्रिक समाजवादी पार्टीले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने भएको छ। महाधिवेशन निष्पक्ष बनाउन पार्टी सभापतिलाई काङ्ग्रेस नेता सिंहको आग्रह। गठबन्धन दलबीच कुरा नमिल्दा सरकार विस्तारमा ढिलाइ भएको जिकिर। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउनका लागि पार्टी सभापति शेरबहादुर देउवाले ध्यान दिनुपर्ने बताएका छन्। शनिबार नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा गणेशमान सिंह फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले क्रियाशील सदस्यतामा देखिएको विवादलाई पार्टीको विधान र नियम संगत रूपले सम्बोधन गर्नुपर्ने बताए। उनले निर्वाचन समिति निष्पक्ष हुनुपर्ने र निर्वाचन समितिले गरेका काम पनि निष्पक्ष देखिनु पर्नेमा जोड दिए। विवाद भएको ठाउँमा स्थगन गरेर प्रक्रिया पूरा भएको ठाउँको अधिवेशन गर्ने पार्टीको निर्णय अनुसार अधिवेशन नगरेमा अलोकतान्त्रिक गतिविधि बढ्ने भन्दै उनले अधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउन पार्टी सभापतिले ध्यान दिनुपर्ने बताए। पार्टीलाई चाहिँ सुदृढ गर्नुको लागि अब हामीहरू चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ र चाहिँ यो चाहिँ जुन अब 56 जिल्लाको यो चाहिँ जुन जिल्लाका वडा अधिवेशनहरू चाहिँ प्रारम्भ भएको छ र चाहिँ जुन डडेलधुरामा जुन भएको यो चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ निर्वाचन समितिमा गएर हामीले चाहिँ डेलिगेसन गएर भनिसकेका छौँ। यो चाहिँ उजुरी परेका जहाँ जहाँ जुन जिल्लामा जुन वार्डमा परेको छ त्यसलाई चाहिँ पार्टीको विधान नियम सम्मत तवरले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। निर्वाचन समिति हुनु पनि पर्छ, देखिनु पनि पर्छ र काम पनि गर्नुपर्छ। त्यही अनुसार भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ र बाँकी रहेको जिल्लाको पनि यो चाहिँ जुन विवाद अनावश्यक रूपमा पार्टीको विधान र नियम अनुसार र चाहिँ केन्द्र कार्य समितिले चाहिँ सर्वसम्मत तवरले यो चाहिँ जुन जहाँ विवाद मिलाउन सकिँदैन त्यो विवाद मिलाउन नसक्ने क्रियाशील सदस्यतालाई चाहिँ यो चाहिँ जुन एउटा भनौँ न स्थगन गरेर विधि प्रक्रिया पुरा गरेका नवीकरण गरेकालाई चाहिँ राखेर वडाको चाहिँ अधिवेशन प्रारम्भ गर्ने भने जुन सर्वसम्मत निर्णय भएको छ त्यो निर्णय त्यो स्पिरिट अनुसार यदि हामीले चाहिँ गर्न सकेन भने यो पार्टीमा यो चाहिँ जुन भनौँ न अधिवेशनको ताकामा यो चाहिँ अन्नेसेसरी यो चाहिँ अलोकतान्त्रिक गतिविधि बढ्ने भएको कारणले त्यसमा चाहिँ पार्टी सभापतिज्यूले त्यसमा चाहिँ विशेष गरेर उहाँले चाहिँ ध्यान पुर्याउनुको लागि पनि हामीहरू चाहिँ उहाँसँग गएर डेलिगेसनमै पार्टीभित्र यो चाहिँ स्वच्छ, निष्पक्ष र धाँधली रहे यो चाहिँ यो महाधिवेशन सम्पन्न गर्नुको लागि हामीले चाहिँ हाम्रो चाहिँ पार्टी सभापति हाम्रो चाहिँ शेरबहादुर देउवाजीलाई हामीले चाहिँ भनेका छौँ। नेता सिंहले गठबन्धनका अन्य दलले आन्तरिक व्यवस्थापन समयमै गर्न नसकेका कारण सरकार विस्तारमा ढिलाइ भएको बताए। उनले प्रमुख प्रतिपक्षी नेकपा एमाले संसदमा देखाएको व्यवहार असंसदीय भएकाले त्यसलाई सच्याउनु पर्ने बताए। पार्टनर्सहरूले चाहिँ आफ्नो चाहिँ आन्तरिक यो चाहिँ जुन भनौँ न व्यवस्थापन उहाँहरूले चाहिँ समयमा गर्न नसकेको त्यो रिफ्लेक्सन अहिले यो क्याबिनेट फर्मेसनमा चाहिँ यो चाहिँ बनाउनमा चाहिँ ढिलो भएको हो। र कुरा के हो भन्दाखेरि यो पार्लियामेन्टमा पनि यो चाहिँ जुन अहिले चाहिँ अपोजिसनको यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यहाँको चाहिँ यो भनौँ न अब सुरक्षाकर्मीहरूको यो मार्सलहरूको चाहिँ अब यो चाहिँ जुन ढाडमा चाहिँ चढेर जुन सिनहरू क्रिएट गरेको छ यो चाहिँ असंसदीय छ र त्यसलाई चाहिँ उहाँले चाहिँ इन ड्यू टाइम उहाँले चाहिँ यो करेक्सन उहाँले चाहिँ गर्नै पर्ने हुन्छ। र अहिले चाहिँ काम के हो भन्दाखेरि आम नेपाली जनताले के भनेको छ यो सरकार त के हो भन्दाखेरि द्वितीय बहुमत झन्डै द्वितीय बहुमत प्राप्त गरेको कम्युनिस्टहरूले यो चाहिँ संविधानको भावना र मर्म अनुसार यो चाहिँ सरकार सञ्चालन गर्न नसकेको र चाहिँ संविधानलाई चाहिँ मिच्ने काम गरेको कारणले गर्दाखेरि न यो अहिलेको चाहिँ यो चाहिँ भनौँ न यो चाहिँ यो भनौँ न काङ्ग्रेस त 25% पनि पार्लियामेन्टमा छैन। उनले वर्तमान सरकारले कोरोना विरुद्धको खोपलाई रफ्तारमा अघि बढाएको बताए। नेता गणेशमान सिंहले नेपाली राजनीतिको आदर्शवान, राष्ट्रवादी, प्रजातन्त्रवादी र देशभक्त नेताको छवि बनाएको पनि उनले उल्लेख गरे।
नेपालमा थप 1000 बढीमा कोरोना संक्रमण पुष्टि, 1200 बढी संक्रमण मुक्त हुँदा 16 जनाले ज्यान गुमाए। नेपालमा पछिल्लो 24 घण्टामा 1066 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 8540 पीसीआर र 2818 जनाको एन्टिजेन परीक्षणका क्रममा 1066 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 256 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 243 जना रहेका छन्। यसैगरी भक्तपुरमा 13 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 7,83,910 पुगेको छ। कुल संक्रमित मध्ये 25,082 सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 1,234 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 7,47,800 पुगेको छ। त अवधिमा 16 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,028 पुगेको छ। हाल 23,636 जना होम आइसोलेसन र 1,446 जना संस्थागत आइसोलेसनमा छन्। 246 जना क्वारेन्टिन, 389 जना आइसियु र 121 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा सोमबारदेखि भेरोसेल खोपको दोस्रो मात्रा लगाइँदै 145 खोप केन्द्र तोकियो। काठमाडौँमा असोज 4 गते सोमबारदेखि कोरोना भाइरस विरुद्धको खोप भेरोसेलको दोस्रो मात्रा लगाइने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले काठमाडौँका 145 खोप केन्द्रबाट भेरोसेल खोपको दोस्रो मात्रा लगाउने भएको हो। कार्यालयले यही असोज 4 देखि 6 गतेसम्म ती खोप केन्द्रमा गई खोप लगाउन सम्बन्धित सबैलाई आग्रह गरेको छ। कार्यालयका अनुसार खोप लगाउनका लागि काठमाडौँ महानगरपालिकामा 32, कीर्तिपुरमा 10, चन्द्रगिरीमा 15, नागार्जुनमा 10, तारकेश्वरमा 11, दक्षिणकालीमा 9, बुढानीलकण्ठमा 13, टोखामा 11 तथा गोकर्णेश्वर, शङ्करापुर र बागेश्वरी महनहरामा 9 खोप केन्द्र तोकिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकामा थप 7 खोप केन्द्र पनि तोकिएको छ। नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल र वीरेन्द्र सैनिक अस्पतालमा पनि खोप केन्द्र तोकिएको छ। सरकारले शुक्रबार मात्रै चीनबाट 44 लाख मात्रा भेरोसेल खोप नेपाल ल्याएको थियो। आवश्यक संरचना नै नबनी बन्चरे डाँडामा फोहोर फाल्न लागि भन्दै स्थानीयको आपत्ति, माग पूरा नभई फोहोर खस्न नदिने चेतावनी। काठमाडौँको फोहोर विसर्जनका लागि तयार पारिँदै आएको बन्चरे डाँडामा फोहोर व्यवस्थापन गर्न मिल्ने संरचना बनाइ नसकेको भन्दै त्यहाँका स्थानीयले आपत्ति जनाएका छन्। सरकारी निकायहरूले बन्चरे डाँडामा फोहोर विसर्जनका लागि तयार भइसकेको र फोहोर फाल्न मिल्ने बताएपछि आवश्यक संरचना नै नबनाई फोहोर फाल्न लागि भन्दै स्थानीयहरूले आपत्ति जनाएका हुन्। स्थानीय सनत उप्रेतीले भवन निर्माण विभागले बन्दै नबनेको संरचना बनेको भनेर गलत प्रचार गरिरहेको भन्दै त्यसको प्रतिवादमा स्थानीयहरू एकजुट हुने बताए। उनले सरकार र त्यहाँका स्थानीयहरूबीच स्थानीयलाई रोजगारीको सिर्जना गर्नुपर्ने, 700 स्थानीय घरहरूको व्यवस्थापन सरकारले गरिदिनुपर्ने, अधिकार सम्पन्न समिति बनाइनुपर्ने, फोहोरलाई उद्योगमा लैजानुपर्ने, कोल्पु खोला न्यूनीकरण गर्नुपर्ने लगायतका माग पूरा नहुन्जेल बन्चरे डाँडामा फोहोर खस्न नदिने बताए। यो साइट सम्बन्धी यो राज्यको पनि समस्या हो, हाम्रो पनि समस्या हो, सबैको समस्या हो। काठमाडौँ हामीले पनि सफा गर्नुपर्छ, हामी पनि सभ्य नागरिक बन्नुपर्छ भन्ने हामी विरोधी होइनौँ। हामी हाम्रा जनताको, यहाँका प्रभावित क्षेत्रका जनताका मागहरू, जेन्युन मुद्दाहरू छन्, धेरै मागहरू छैन, 5वटा मागहरू छन्। ती मागहरू पुरा भएर बन्चरे आउने कोसिस गर्यो भने हामी फोहोर फाल्नका लागि सहयोग गर्छौँ। एउटा मुद्दा हो, फोहोर र मान्छे सँगै बस्न सकिँदैन। त्यसकारण यहाँ वरिपरि 500-700 घर छन्, ती घरको व्यवस्थापन हुनु पर्यो भन्ने मुख्य कुरा हो। अर्को कुरा, यहाँ अधिकार सम्पन्न समिति बन्नु पर्यो। अधिकार सम्पन्न समिति बन्यो भने यहाँको प्रभावित क्षेत्रका जनताहरूले सरकारले दिइरहेको, अहिले चाहिँ वारी र पारीलाई दिइरहेको 3 करोड पैसा अहिले जसरी चाहिँ धादिङको धुनीबेसी नगरपालिका गएको छ, ककनी गाउँपालिका गएको छ, यहाँका जनताले प्रत्यक्ष रूपले त्यो पैसाको विकास निर्माणमा अनुभूति गर्न पाएको अवस्था छैन। त्यस्तै अर्का स्थानीय पुष्कर उप्रेतीले सरकारले फोहोरले असर गर्ने ठाउँसम्मको जग्गा अधिग्रहण नगरेको भन्दै आपत्ति जनाए। उनले तत्काल यसले असर नगरे पनि पछि गएर स्थानीयहरूलाई धेरै असहज परिस्थिति सिर्जना हुने बताए। उनले स्थानीयसँग सरकारले गरेको कागजी सम्झौता कार्यान्वयन हुन नसक्ने बताए। उनले सरकारले लिचडको व्यवस्थापन कसरी गर्ने भन्ने अन्योल नै भइरहेको बेला फोहोर ल्याउन लागेको बताए। फोहोर मैला बस्ने ठाउँ चाहिँ हाम्रो धादिङै हो, जुन यो अहिले तय भइरहेको छ।
यो जुन एरिया चाहिँ जुन सबै धादिङकै हो, जति उतापट्टि पाएको छ नि त्यो चाहिँ नुवाकोटको पर्छ है सर। यो यति सबै नुवाकोटको पर्छ। जुन फोहोर मैला जहाँ डम्पिङ हुन्छ त्यो ठाउँ चाहिँ हाम्रो धादिङको। नक्सामा पनि छ, खोला काटेर हामीले खोला काटेर उतापट्टिबाट छिराएर यता चाहिँ फोहोर मैला राख्नको लागि तय बनाएको ठाउँ हो। यो चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिएको ठाउँ छ। पहिला हाम्रो चाहिँ नुवाकोटपट्टि अलि बेसी र धादिङपट्टि अलिक कम गरेर लिनुभएको छ। जुन गोला प्रवृत्तिमा जुन ठाउँसम्म असर गर्ने हो त्यो ठाउँसम्म अधिग्रहण नभएको अवस्था छ। त्यस्तै शहरी विकास तथा भवन निर्माण विभागका ल्यान्डफिल्ड साइटका सुपरभाइजर ध्रुव प्रसाद धिमालले फोहोर फाल्नको लागि सेल 1 र सेल 2 भन्ने दुईवटा स्थान रहेको भन्दै सेल 1 मात्र तयार भएको बताए। उनले फोहोर खसाल्नलाई तयारी भइसकेको र नगरपालिकालाई यसबारे जानकारी दिइसकेकोले फोहोर फाल्न मिल्ने बताए। अब यो हामीले सेल 1 र सेल 2 भन्ने दुईटा छ सर। सेल 1 हाम्रो तयार भइसकेको छ, लिचर ट्याङ्क यही हो, यो पनि तयार भइसकेको छ। अब फोहोर खसाल्नलाई रोकिँदैन। अब हाम्रो सेल 2 बन्दै गर्छ तर काम रोकिँदैन, फोहोर खसे पनि काम रोकिँदैन। अब फोहोर खसाल्नलाई हामीले तयारी छ भनेर नगरपालिकालाई जिम्मा लगाइसकेका छौँ, पत्र पठाएको छ। अब के गर्छन्, अब नगरपालिकाले गर्छ। त्यसै गरी विश्व सरसफाई अभियन्ता राजमान मानवले फोहोरको कारण नेपालको छविमा अन्तर्राष्ट्रिय स्तरमै दाग लागेको बताए। उनले सुन्दर उपत्यकालाई व्यवहार, सोच र राज्यको गैर जिम्मेवारीले काठमाडौँ फोहोर भइरहेको बताए। एक किसिमले राज्यले यो 13 वर्ष अगाडिदेखि बन्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने भनेर उहाँहरूले घोषणा गरेर त्यस बेला नै यो सिस्डोल 16 वर्ष अगाडि उहाँहरूले सम्झौता गर्दाखेरि 1.5 वर्षको लागि पहिला चाहिँ उहाँहरूले लिएको थियो र त्यसपछि उहाँहरूले त्यस बेला पनि नबनाइकन प्रत्येक वर्ष चाहिँ यसलाई एक्सटेन्ड गरी जब चाहिँ यो बाढी यो वर्षा हुन्छ अनि त्यस बेला चाहिँ सिस्डोलमा गाडी पनि जान नमिल्ने गरी काठमाडौँमा सधैँ नै वर्षैभरि एक किसिमको चाहिँ वर्षमा एकचोटि 2 महिना एउटा फोहोरको चाहिँ अब रमिटे अथवा फोहोर काठमाडौँमा यस्तो किसिमको फोहोर छ भन्ने एउटा अन्तर्राष्ट्रिय रूपमै यसलाई चाहिँ अब मेरो सोचाइले त्यो फोहोरले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमै नेपालको चाहिँ थोरै इज्जत गएको छ। सरकारले काठमाडौँको फोहोर व्यवस्थापनका लागि अहिलेसम्म नुवाकोटको ओखरपौवा स्थित सिस्डोल ल्यान्डफिल्ड साइटमा विसर्जन गरिरहे पनि त्यहाँ राख्ने स्थान नहुँदा अर्को स्थानका रूपमा बन्चरे डाँडालाई विसर्जनको गन्तव्य बनाएको छ। तर आवश्यक संरचना नै निर्माण नगरी सरकारी पक्षले फोहोर फाल्न लागेको भन्दै स्थानीयहरूले त्यसको विरोध गरिरहेका छन्। स्थानीयहरूले आफूसँग भएका 5 बुँदे माग लागू भए मात्र बन्चरे डाँडामा फोहोर फाल्न दिने नत्र सरकारको प्रतिवाद गर्न पछि नहट्ने चेतावनी दिएका छन्। फोहोर फाल्न सक्ने गरी र स्थानीयलाई कुनै पनि समस्या सिर्जना नहुने गरी आवश्यक संरचना बनाइसकेपछि मात्रै फोहोर विसर्जन गर्न दिइने माग स्थानीयहरूको छ।